हल्छ ल भुइँमा झा देऊ अनि साँचो आइज साँचो आइज अहिले बाबुले अहिले लिने होइन क्या यसले डिस्टर्ब गर्छ अनि के बनाउनु लागेको भन्दै जान्छौ त अनि चुप लाएर गर भन्छु त हल्ला गर्दै जान्छौ अनि तर्सेन भन्ने धाजाले कस्तो देखेँ साथीहरू तर्साएर बान्ने हो नि त यो सातो आइज भनेर माइलाले चाहिँ खत्रै तर्साए झन् मम्मीको पालोमा त नबोली जाऊ है भनेको त झन् के पकाउँदै हुनुहुन्छ मम्मी भन्दै गएर त आज तर्सेन भन्ने लु म चाहिँ यहाँनिर नाङ्लोमा पैसा सुकाउँदैछु पाँचको पैसा कस्तो टाँसेको हौ सब लुत्रुकै भिजेछ यो पैसा त यो पैसा चाहिँ खासमा खुल्ला पैसा बनाएर लग्नु भएको थियो कि माइलाले भेटी चढाउने भनेर जस पुग्दैन होला भनेर मैले चाहिँ कति 300 पाँचको नोट बनाइदिएको थिएँ पुग्दैन होला भनेर तर पुगेर पनि धेरै भएछ क्या सब लापाक लुपुको भएको अब पैसा सुकाउने काम पनि गरियो यो जुनीमा यो जुनीमा पैसा सुकाउने काम पनि गरियो तिहारको याद आयो तिहारमा दक्षिणा दिँदाखेरि यसरी पैसा फिजाएर दिन्छन् है हजार हजारको 500 हुन्छ तिहारमा चाहिँ एभ्रीवान नमस्ते छोडले अनि फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल आजै ब्लग्समा अनि मैले चाहिँ धजा बानिसकेँ अहिले चाहिँ मैले दिउँसोबाट बल्ल ब्लगको स्टार्ट चाहिँ गरिरहेको छु है कस्तो अल्छी लागेर क्या साथीहरू 3 भयो लगातार पानी परेको अनि केही भिडियो बनाउने लायकको दिनै थिएन के बाहिर पनि अँध्यारो पानी परेको है त्यही भएर अल्छी लागेर बनाएको थिएन अनि त्यही नै अब दिउँसोबाट चाहिँ अलिक उज्यालो भन्छ है घाम लागेछ अब मेरो कपडाहरू पनि सुक्छ फाइनली अनि अहिले चाहिँ 4 4 बल्ल घाम लागेछ अनि यसो ब्लगको स्टार्ट चाहिँ गरेको है अब आज के कति बन्छ यदि आज थोरै भयो भने भोलि मिक्स गरेर राख्न हुन्छ भनेर चाहिँ मैले ब्लगको स्टार्ट चाहिँ गर्दैछु हेर्दै गर्नु होला हाम्रो भिडियो अनि मैले चाहिँ यहाँ हो नाङ्लोभरि पैसा ल मैले चाहिँ नाङ्लोभरि पैसा सुकाएको छु है तिहारको याद आछ भैलिनी आइन आगन भन्दै देउसी खेल्न जाँदाखेरि के बच्चा बच्चामा हामीलाई पाँचको नोट यसरी फिजाएर दिनुहुन्थ्यो नि त अब आजकल त 5 केही आउँदैन 5 भ्यालु छैन है हजार हजार 500 देख्न पाइन्छ ऊ जमानामा चाहिँ अब यसको पनि कति महत्त्व हुन्थ्यो क्या 5 2 चटपट खाएको हो हामीले है भनेपछि म 2 मैले चटपट खान्थेँ भनेपछि म पनि बुढी भएछु साथीहरू बुढेसकालले छोएछ बल्ल चाहिँ आज घाम लागेछ है घामदेखि 4 यतिको मौसम भएको छ अनि अब 4 है धेरै लङ टाइम त घाम लाग्दैन होला
अनि यो कपडा चाहिँ झन्डै सुकिसकेछ के, 80-90% सुकिसकेछ। त्यही भएर मैले यसलाई चाहिँ यहीँ छोडिदिएँ। अब यो त हावाले पनि सुक्छ। बाबुको चाहिँ सबै मैले माथि छतमा लगाएर सुकाइदिएको, यो एउटा चाहिँ छुट्टिएछ। यिनीहरू त प्रायः सुकिसक्यो। अब चाहिँ म यसलाई भित्रै लैजान्छु, किनभने हावा चल्यो भने यसलाई उडाइदिन्छ। कसले खाजा खाने टाइम भएको हाम्रो चाहिँ पिरो छैन कि यसलाई छुट्टै बनाएको हो। कसलाई हो? मलाई हो। ल खाजा खाने टाइम भयो। उठ्यो बस्यो खतरा उठ्यो बस्यो। डान्स गर्ने होला जस्तो छ। ल अब थिरे गरेर नि, ल थिरे गरेर नि, खै आइट गरे ल। आया भयो नि, कहाँ आया भयो। ल केही नि भएन, सन्चो भयो। अब उठेर गर नि त, उठेर थिरी थिरी गरेर गर। बत्ती बोलेन यो, त्यसै ट्युबलाइट भनेको होइन नि यसलाई। बोल्दै बोल्दैन बाबुको कृष्णको कपडा कहाँ थियो के खोज्नु पऱ्यो। कृष्ण अष्टमीमा लगाइदिने होला नि हजुर। यहाँ चाहिँ मैले बाबुको कपडाहरू सब कार्टुनमा हालिराखेको छु, यसै डेली युजमा के निकाल्दै राख्दै गर्नेहरूलाई चाहिँ कार्टुन सजिलो हुन्छ क्या। यो चाहिँ सजाउने हो, यहाँ कस्तो मात्रै राख्यो। म चाहिँ यहाँ फ्ल्यास लाइट बालेर गरेछु। यो चाहिँ सजाउने हो, यो चाहिँ यहाँनिर प्लग जोड्यो भने यो माछाहरू खुरुरु हिँड्ने जस्तो देख्छ। अब यो जोडेर राख्यो भने बाबुले चलाउन खोज्छ, फेरि अब लाइन जोडिराख्नुपर्छ नि त, त्यही भएर डर लानेर यो चाहिँ जोडे होइन। माइला बाबा चाहिँ त्यहाँ हुनुहुन्छ। यो चाहिँ बेबी क्यारी ब्याग हो, यो चाहिँ एकदम नयाँ छ, कन्डिसन नयाँ अवस्थामा छ, धेरै पनि युज गरेन यसमा त हामीले। यो चाहिँ भाइहरूले गिफ्ट दिएको थियो है, तर यसमा चाहिँ अलिक अप्ठ्यारो हुने रहेछ क्या बोक्दाखेरि। अप्ठ्यारो हुनाले अब बोक्नेले त सजिलो गरेर बोक्थ्यो होला, अब हामीले नजानेको है के हो त्यो पनि भयो। अनि प्लस अब भाइहरूले अब लिँदाखेरि अब बिचरा उनीहरूलाई अलिक छान्न पनि गाह्रो भयो होला नि त, एक्सपिरियन्स भएको भए बरु छान्न अलि आइडिया हुन्थ्यो होला होइन। यो चाहिँ एकदम नयाँ कन्डिसनमा छ, कसैलाई चाहिन्छ भने भन्नु होला, हामी गिफ्ट दिन्छौँ कसैलाई चाहिन्छ भने। यो चाहिँ हामीले एकचोटि कि दुईचोटि मात्र बोक्यौँ। तिज आयो हेर, मेरो साडीहरूको हालत यस्तो छ। हमाइला हेर न, मेरो साडीहरू ब्लाउज बनाउने अनि साडीको फल्सहरू हाल्ने भनेर मैले यहाँ छुट्याएर राखेको, यिनीहरूको दिन आएको छैन अझै। यो मलाई कस्तो मन परेर लिएको हो मैले उसमा के अरे रक्सोलमा के, मलाई चाहिँ एउटा येल्लो कलरको साडी लाउनु मन लागेको थियो। अनि त्यसपछि मैले चाहिँ येल्लो कलरमा रेड ब्लाउज के मिक्स गरेर लाउनु मन लागेको थियो, जस्तो भने त्यस्तै भेटाएँ। तर मैले अहिलेसम्म यसलाई बनाएकै छैन, ब्लाउज पनि बनाएको होइन। यो चाहिँ यस्तो साडी हो क्या,
मैले फ्ल्यास लाइट बालेको भएर यस्तो आज है पहेँलो पनि अलि अर्कै पहेँलो आएर यस्तो तर एकदम मिठो खाले पहेँलो यो भयो यो चाहिँ मलाई मेरो भाइ र बुहारीले उनीहरूको बिहा हुँदाखेरि दिदी बहिनीलाई दिनुपर्छ भनेर गिफ्ट आएको हो कि तर यो नि बनाउनु भएको छ ब्लाउज नि बनाएन यो नि बनाएन मैले चाहिँ सबै फ्ल्यास लाइट बालेर अलि कलरै कति नराम्रो आएछ है तर यो चाहिँ एकदम राम्रो मिठो कलर छ क्या कहिले आउँला यो लगाउने दिन यस्तो राम्रो लाग्छ मलाई हो त्यही हो साथीहरू यिनीहरूको बन्ने दिन आएन म चाहिँ प्रायः बनाउँछु भनेर यसो छुट्टै राखेको यिनीहरू चाहिँ मेरो पहिला पहिलाकै साडी हो यो पनि बनाउने हो यो पनि यसको पनि फल्स हाल्ने अनि यो साया पेटिकोट के पेटिकोट ब्लाउजहरू अनि यो पनि ब्लाउज बनाउने अनि फल्स हाल्ने हो अह यिनीहरूको दिन आएन फेरि यस्तो हुन्छ यो साडीहरू अँ बनाउने भनेर राखियो वास्तै हुन्न वास्तै हुन्न अनि जुन दिन लाउनु पर्छ नि ओहो मेरो त साडी बनाएको छैन मेरो त साया छैन मेरो त ब्लाउजै छैन भन्ने हतारो हुन्छ अब अहिले मलाई हतारो केहीको हतारो छैन अब त्यही भएर यो बनाउँछु भन्दै मैले यहाँ कोचारेर राखेको छु जुन दिन मलाई आवश्यक पर्छ अनि त्यसपछि अहिले लौ न मेरो त यो पनि छैन मेरो त त्यो पनि छैन यो बनाउनु छ त्यो बनाउनु छ भन्दै धपेटी गर्नुपर्छ यहाँ चाहिँ म आज बाबुको यो एक वर्ष अगाडि मैले कृष्ण भगवान् बनाएर लगाइदिएको कपडा थियो कृष्णको त्यही हेर्नु पऱ्यो भनेको त आएँ ए यसमा त जाडोको कपडा पो राखेको रहेछु मैले त त्यो माथि पो रहेछ त म त झुक्के छु माथिको सक्छ झिक्दिनँ झिक्दै हुँ त म त यसमा पो राखेँ जस्तो लागेको त जाडोको कपडा पो रहेछ निकालिदिनुहोस् हजुर यसमा पो रहेछ म त कस्तो तलपट्टि राखेँ जस्तो लागेको यहीँ राखिदेऊ यहाँ चाहिँ मेरो सबै साडी कुर्ताहरू छ धन्यवाद धन्यवाद हो यहीँ छ होला बाबुको के छैन र म त छ परे त हुनुपर्ने त अटो म हेर्छु के कता अरू ठाउँमा राखेछु कि यहाँ नि छैन जस्तो फिल भयो मलाई त यिनीहरू त सबै हाम्रो बिहाको यो घुम्टोहरू बेल्टहरू यताउति हो यहाँ रहेन छ है कहाँ राखेँ त मैले बुढोले दुःख मात्र पाएँ यत्र सुटकेस तल झारेर ल राखिदेऊ फेरि रहेन छ त यहाँ कहाँ राखेँ त मैले त्यो छ हालत यो यसले ढाकिदेऊ है अनि के दराजमै राखेर रहेछु कि मैले अब झन्डे ए दराजको हालत नै यस्तो बिजो भएछ कपडा मिलायो एउटा खोतल्दाखेरि अर्को बिग्रिने यहाँ राखेर रहेछु हजुर दराजमा अनि सुटकेसमा खोजेर हुन्छ त बच्चा पाएपछि के माइला आइमी मान्छेहरूको केटी मान्छेहरूको मेमोरी लस हुन्छ अरे क्या
मतलब अलिअलि बिर्सिने रोग लाग्छ अरे क्या भन्थ्यो, साँच्चीकै रहेछ। एक ठाउँ राखेर एक ठाउँ खोज्ने, दरासमा राखेर रहेछ। यो बाबुको ढाका टोपी हो, यहाँ ढाकाको टोपी चाहिँ हामीले बाबुलाई उसमा भातखोलामा लगाइदिएको थियो। यो चाहिँ क्रिसमसमा लगाइदिएको, मेरो बाबु उठ्यो त्यहाँ बाहिर सुतेछ। यो चाहिँ हो मेरो बाबुको क्रिसमसको ड्रेस, एक वर्ष अगाडिको साथीहरू, ठिक हुन्छ कि हुन्न भयो क्या, त्यही भएर हेर्न पऱ्यो क्या। एक वर्ष अगाडि किनेको भए पनि मैले चाहिँ अलिक ठुलो साइजमा लिएको थिएँ क्या, हो किनभने 25 सम्मलाई हुन्छ भनेर। अनि त्यो पसलको मान्छेले नि 1.5 वर्षसम्मलाई हुने साइज हो भन्नुहुन्थ्यो। लेट्स सी मेरो बाबुलाई ठिक हुन्छ कि हुन्न। आऊ उठ्यो, लाइट आयो। राजा साहेब उठ्नु भइहाल्यो, यहाँ ड्रेस हेर्नु पऱ्यो भनेको त उठ्नु भइहाल्यो नि हजुर। हेरन बाबु के हो यो, बाबुको पहिलाको सालको है, तर ठिक हुन्छ भन्थ्यो। त्यो बेला लिँदाखेरि मैले अलिक ठुलो मगाएको थिएँ, 1.5 वर्षसम्मलाई हुन्छ भन्थ्यो। अहिले चाहिँ नफुकाला, यो चाहिँ बेल्ट हो है। बाबु नचलाउन, क्यामेरा नचलाउन बाबु, मोबाइल टुट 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 गरिदेऊ न। अनि यो चाहिँ टाउको पनि लाउने है, बच्चामा त कृष्ण वर्ण हो, बच्चा सानो भएर के जे लगाइदिएर राखिदियो नि हुन्थ्यो है। अब मान्छे मान्ने यता त ठिकै होला जस्तो छ। खै बाबु उठ त, उठ जानु, उठ त। यो बाबुले भोलि चाहिँ कृष्ण अष्टमीमा यसलाई यसो लगाएर फोटो खिचाइदिनु होइन, हेर्दा त ठिकै होला जस्तो छ। पहन जानु है, ठिकै होला जस्तो छ। सेल्फी स्टिकमा जुन लाइट हुन्छ है, त्यो बालेर मैले भिडियो गरेको छु। अनि यसलाई चाहिँ त्यो बत्ती चाहियो भनेर यहाँ झम्टिरहेको छ कि। यो बजाउँदैन है, यो हुँ पुप हुँ बाबु र म कृष्ण भन्ने। बाबु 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 न हुँ गर त बाबुले नि हो न बजाए ल। फेरि फेरि एकजना फुङ भयो त्यो बाहिर क्या, गइसके भान्जाहरू चाहिँ खेल्न गएको, अनि उसले चाहिँ बल्ल बाहिर गर्दैछ। भित्र चाहिँ अलिक अँधेरो भएर के साथीहरू, बत्ती बाल्दा नि अलिक अँधेरो भयो, अनि फ्ल्यास लाइट बाल्दाखेरि अलिक राम्रो आएन। अनि म चाहिँ यहाँ बाहिर आएर बसेछु। यो चाहिँ खासमा मैले 1 वर्ष अगाडि नै यसलाई मगाएको थिएँ, अनि त्यो बेला चाहिँ बाबु बल्ल कति महिना भन्थ्यो भने टोसासन भन्दा बल्ल 4.5 महिना जतिको थियो होला। अनि भन्न त मैले अहिले ठुलो साइज चाहिँ भनेको थिएँ, अनि त्यो पसलको दिदीले चाहिँ 18 महिनासम्म 1.5 वर्षसम्मलाई हुने साइजको पठाइदिन्छु है भन्नुभयो। त्यो ठुलै छ है, अब ठिक होला जस्तो छ बाबुलाई। यो चाहिँ भयो माथिको भयो, यो चाहिँ भयो तल लाउने है, यस्तो डिजाइनको छ। अनि यो चाहिँ माथिको भयो टाउकोमा लाउने, के भन्छ मुकुट त्यो भयो भने, यो चाहिँ अब कम्मरमा बाँध्ने बेल्ट जस्तो हो है। अनि यो चाहिँ हो बाँसुरी, अघि देखिहाल्नु भइहाल्यो बाँसुरी बजाएको होइन। ए बाबु त्यो साथीहरू, अब भोलि चाहिँ के अरे कृष्ण जन्माष्टमी हो, अनि सानो सानो बच्चाहरूलाई चाहिँ कृष्ण बनाउने चलन छ नि त। अनि अब त्यही त, अनि रहर के रहर, अनि म पनि बाबुलाई चाहिँ केही त गर्दिनँ, यसै यो कपडा लगाइदिएर फोटो चाहिँ खिचाइदिने हो। यति हो साथीहरू, के बजाउँछौ ल बजाउँछ नि, यसले नि बजाउँछ अरे ल। एन्जललाई त आज नदेऊ, एन्जललाई त ल राखिदिन्छु ल बाबु, एन्जलसँग खेल्न बजाउला भनेर दिएको त, एन्जललाई पो बजाउन झन्डै मुखमा हालिदिएको।
त्यही हो साथीहरू, आजको अन्त हामी आजको छोटो मिठो भ्लग चाहिँ म यहाँ इन गर्न चाहन्छु है। अब हेर्दै गर्नुहोला हाम्रो भिडियो कस्तो लाग्छ, मन परेमा लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। अनि त्यही हो हाम्रो भेट फेरि पनि अर्को नयाँ भ्लगमा हुने नै छ। त्यति बेलको लागि हामीलाई बिदा दिनुहोला। बाई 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 छानु बाई गर त बाई।